दुध लिएर आइयो। अस्ति टिका पछिको चाहिँ 2 दिन पानी परेपछि चाहिँ खोलेको मौसम हैन राम्रो भएको छ। अब चाहिँ पानी नपर्ला आई होप। हामी मजाको लागिरहेछ। अब मासु सिद्धे दसैँको अब बरेला खोज्नुतिर लाग्ने हो। हाम्रोतिर यस्तो यस्तो इस्कुस फल्छ थाहै छैन। मैले भिडियो नै हालेको छु सर्ट भिडियो। ल यस्तो यस्तो इस्कुस फल्छ यार। पुरै घारी भयो रहेछ त। अब बरेला खोजौँ हैन। बरेला त रहेछ तर माथि माथि रहेछ क्या। कसरी टिप्ने त यार। खै त यसलाई भन्छ बरेला। तपाईकोतिर के भन्छ यसो कमेन्ट गर्नु हो हैन। कतै त चुच्चे करेला नि भन्दो रहेछ। मेरो बुढीको घरतिर चाहिँ चुच्चे करेला सरी घर नि हैन माइततिर चाहिँ चुच्चे करेला भन्छ अरे। तपाईहरुलाई के यहाँ चाहिँ पुरै मकै घारी क्या। यहाँ पुरै बरेलाको बोट रहेछ तर छैन यार बरेला धेरै फलेको यो पाल। बरेला छैन इस्कुस चाहिँ फले रहेछ ल यहाँ। यो चाहिँ काँडा नभएको इस्कुस हैन यहाँ अङ्कलहरुको। यो चाहिँ हाम्रो बरेला उ त्यता नि रहेछ यार। हो त्यतातिर लिन जानु पर्यो अब त्यता। बोटमै यार मुसाले यस्तरी खाइदिन्छ यार यो मकै। अनि के भन्छ यार पुरै खाइदियो। यो ढले जति सबै खाइदियो। यहाँ नि खाइदिएछ पुरै यहाँ बोटमै चढेर अब ढले नि छैन बोट। के खालको यार मुसा आजकलको। फाइनली यत्रो बेर खोजेर यति करेला पायो। करेला अरे सरी बरेला। अब यतिले न के दसैँ चाहिँ सिद्धै छैन हाम्रो यहाँ। यति बाँकी छ अब आज सिद्धिन्छ।